शुभकामना हार्दिक मङ्गलमय शुभकामना। बडा दशैं 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। अहिले चाहिँ नेपालीहरूको घर आँगनमा कोठा चोठामा बडा दशैं आइसकेको छ। नवरात्र चलिरहेको छ। त्यसैले सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्र सम्पूर्ण भ्युजर सर्भिस म्याडमहरू सबैजनालाई चाहिँ बडा दशैं 2079 सालको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। तारा पौडेल युट्युब च्यानल परिवार। थ्याङ्क यू। Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौडेल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। पहिले चाहिँ त्यो सारी हैन है, त्यो सारी अब ठिक हुँदैछ। र फेरि पनि सबैलाई नमस्ते, गुड मर्निङ डिएक्सन। म मार्कान पोखरेल। यति बेला म पुटोलदेखि यहाँहरुमा उपस्थित भएको छु। धेरै जस्तो म दाङ तुलसीपुर र अब लम्मै पनि भन्न पाइने भएको छ। तर दशैं पछि तिहारको बीचमा चाहिँ त्यहाँको शाखा हामी सुरु गर्दैछौँ। यहाँहरु सबैलाई स्वागत छ। आज विजया दशमीको दोस्रो दिन। यो विजया दशमी अथवा दशहरा भनेर चाहिँ भनिँदो रहेछ। यो किन भनिएको होला भनेर चाहिँ मैले धेरै पटक खोजी गरेँ र यहाँनिर आज हुन त हामी डिएक्सनको प्रोग्राममा छौँ। जुन कुरा म अहिले गर्दैछु यो विजया दशमीको, यो कुराले तपाईँ हामीलाई एउटा सफलतामा पुर्याउने हाउ टु सक्सेसका पोइन्टहरू पनि छन् है। यो दशमी भन्ने अथवा दशहरा भन्ने चाहिँ यो संस्कृत शब्द हो, जसको अर्थ के हुँदो रहेछ भने तपाईँ हामी भित्रका 10वटा खराब गुणलाई हटाएर विजय प्राप्त गरेकोले यसलाई चाहिँ दशहरा भनेको छ क्या है। अनि जस्तो चाहिँ 10वटा बलि दिने भन्छ नि त, यो लिडरसिपमा पनि आउँछ है। अब हामी हाउ टु सक्सेसका कुरा गर्दै गर्दाखेरि अब के गर्ने भन्ने विषयमा सेम त्यही आउँछ, त्यो कुरा यहाँ पनि जोडिएको रहेछ। त्यसैले तपाईँ हाम्रो मन मस्तिष्कमा भएका 10 खराब गुणहरूलाई हटाउने भएकोले यसलाई चाहिँ 10वटा खराब चिजलाई चाहिँ विजय गर्ने भएको भएर विजया दशमी भनेर चिनिन्छ अथवा जानिन्छ पनि भनिएको छ है। अब जस्तो चाहिँ 10वटा बलि चढाउने भन्छ नि त, त्यो 10वटा बलि भनेको मार हान्ने बलि होइन रहेछ। हाम्रो चाहिँ खराब आदतको चाहिँ बलि चढाउनु पर्छ। अनि अब यहाँ देखाउन पाइएन, देखाएको भए अझै क्लियर हुन्थ्यो। 1 नम्बरमा चाहिँ अहङ्कार भन्छ क्या, नेपालीमा अहङ्कार भनिन्छ नि होइन, इगो। सबैभन्दा हामीले चाहिँ हटाउनु पर्ने के भन्दा इगो क्या है। म भन्ने शब्द छ नि होइन, मलाई चाहिँ हटाएर हामी बनाउनु पर्छ भनेर चाहिँ भनेको छ नि त होइन। त्यसैले 1 नम्बरमा चाहिँ इगोलाई अहङ्कारलाई चाहिँ हामीले बलि दिनुपर्छ रहेछ। यो हिजो घटस्थापनाको दिन चाहिँ दिने बलि क्या, 10 दिनसम्म 10वटा बलि दिनु पर्यो नि त। अघि हाम्रो चाहिँ ताराले भने चाहिँ दिनको एउटा कुरा भने जस्तै हिजोको चाहिँ घटस्थापनाको दिनको चाहिँ बलि के त भन्दा अहङ्कार थियो होइन। अब म घमण्ड गर्ने छैन भनेर चाहिँ अनि
एउटा बलि चाहिँ के भयो अर्थात् एउटा खराब बाटो हुन्छ होइन। अनि अर्को चाहिँ 2 नम्बरमा खराब अमानवता भन्छ नि होइन, जसमा चाहिँ क्रूरता पनि भन्छ कि हामीभित्रको रिसराग यो कुराहरूलाई चाहिँ हामीले आज दोस्रो दिनमा चाहिँ बलि दिनुपर्ने रहेछ कि है। अनि त्यो दोस्रो दिनमा चाहिँ हामीले बलि दियो भने के हुने भयो हामीलाई सहज हुने भयो। देखियो भने म देखाउने पनि कोसिस गर्छु तर देखाउन यहाँ सम्भव भइरहेको छैन। अलिअलि देखिन्छ कि जस्तो लाग्यो कस्तो छ होला है। हामीले चाहिँ 2 नम्बरमा चाहिँ हटाउनु पर्ने क्रूरता, हामीभित्रको क्रोध रिसराग अनि कहिलेकाहीँ चाहिँ मन हो बिग्रिन सक्छ होइन। त्यतिखेर पनि मनलाई चाहिँ सम्हालेर हामीले चाहिँ के गर्ने शान्त रूपमा बसियो भने 3 नम्बरमा अननया भन्छ क्या है। अनि इन्जस्टिक भन्दो रहेछ अन्याय। हामी चाहिँ कतिमाथि भेदभाव गरिरहेका छौँ भने यसलाई पनि तेस्रो दिनमा चाहिँ बलि दिन सकियो भने सके त एकै दिनमा होइन, नसके 3 दिनै गरेर अथवा महिना जस्तो यो हुनसक्छ। जानेर नजानेर पनि त अन्याय भाव गर्न सक्छ नि त। त्यस्तो खालको भेदभाव पनि नगर्ने बानी गरियो भने पक्कै पनि के हुन्छ हामी सफलतातिर जान सक्छौँ है। त्यसपछि 4 नम्बरमा के भन्छ काम वासना भनेर है। यो काम वासनालाई चाहिँ हुन त अरू कुराहरूमा पनि जोड्छ होइन, यो जवानीसँग पनि जोड्छ। तर यो चाहिँ के रहेछ त काम वासनाको चाहिँ एक अर्थ भनेको अभिलाषा के। मेरो टिममा त जो मिटिङमा बोलाएर आइदिएनन्, मेरो टिममा कसैले पनि किनिदिएनन्, म त माथि जानुपर्ने मान्छे, टिमले टिभी गरिदिए भए यो अभिलाषा यसलाई चाहिँ काम वासना भन्दो रहेछ कि होइन। अर्काले काम गरिदियो भने खामला भन्ने हिसाबले त्यसैले आफूले काम गरियो भने बल्ल अरूले काम गर्छ होइन। त्यो हुँदाखेरि आफूले नै काम गर्ने बानी बसालियो भने बिस्तारै अरूको आशाबाट पनि हामी चाहिँ के हुन्छ बिस्तारै बिस्तारै यो इच्छालाई पनि हामी चाहिँ समाप्त गर्दै अथवा हामीबाट निकालेर फाल्न सक्छौँ है। अनि 5 नम्बरमा छ क्रोध रिस। हामी भन्छौँ नि कस्तो मान्छे भिजाएर नबुझी यस्तो राम्रो डिएक्सनको प्रोडक्ट किन्न खालि त्यस्तो हो है। यो सबैभन्दा खतरनाक चाहिँ चिज हो भनेको छ नि त। रिसाउनु सबको शत्रु रिसले सबभन्दा सिंह होइन। त्यसैले 5 नम्बरमा चाहिँ हामीले बलि दिनुपर्ने कुरा के रहेछ क्रोध रिस है। अनि त्यसपछि 6 नम्बरमा लोभले लाभ लाभले खिलाफ होइन ग्रेट। अनि यो कुरालाई पनि हामीले चाहिँ के हटाउन सकियो भने अर्थात् बलि चढाउन सकियो होइन। विजय दशमीको अवसरमा दुर्गा मातालाई चाहिँ चढाइदिने सबै कुराहरू होइन त्यो गरियो भने पक्कै पनि हामी डिएक्सनमा पनि सोचे जस्तो रिजल्ट पाउन सक्छौँ। 7 नम्बर आधा हुन्छ ओभर प्राइस है। अब जस्तो के भने हामीहरू काम गर्छौँ तर चाहिँ ओभर मूल्य अथवा के भन्छ चाहिँ आफैले आफैलाई अलिक बढी घमण्डी बनाउँछौँ नि के भन्छ त्यसलाई जस्तो ओभर कन्फिडेन्स के होइन। म त गरिहाल्छु नि सर आज सेयरिङ गर्नु पऱ्यो भने म त कहाँ त्यस्तो र म त सबैभन्दा राम्रो गर्छु भनेको छ। तर चाहिँ स्टेजमा प्र्याक्टिस छैन, प्र्याक्टिस सबैकिन गएर बोल्न सक्छ। के भन्दाखेरि यो ओभर कन्फिडेन्सलाई पनि हामीले के गर्नु पऱ्यो मैले चाहिँ सिक्नुपर्छ हो। म केही जानेको त होला, जानेकोमा चाहिँ प्राउड गर्नु पऱ्यो होइन, ओभर प्राइड चाहिँ गर्नु। अनि 8 नम्बरमा चाहिँ है जयलेसी ईर्ष्या। हामी चाहिँ भनेको छ तारा सरको त्यत्रो इन्कम छ त्यत्रो टिम छ मेरो भएको छैन कहिले हुन्छ होइन। अब गऱ्यो भने तारा सरलाई इन्कम जान्छ म किन गर्छु भने जस्तो भन्छ नि त होइन। त्यो भएर 8 नम्बरमा बलि दिनुपर्ने अथवा हटाउनु पर्ने के त भन्दा मत्सरा जयलेसी ईर्ष्या है यो पनि हामीले बलि दिनुपर्ने। अनि त्यसपछि 9 नम्बरमा के भन्छ एट्याचमेन्ट संलग्न भन्छ होइन। जस्तो चाहिँ माया मोह भनेको छ नि होइन हो। त्यस्तै यहाँ पनि के भने हामीले कुनै पनि कुरामा आसक्तता अथवा त्यो बिना हुँदै हुँदैन भन्ने खालको कुराहरूलाई हटाइदिनु के होइन। अनि त्यसपछि मेरो जिम्मेवारी के हो त
त्यसमा अट्याच हुनु अनावश्यक कुरामा जस्तो अहिले चाहिँ मैले प्रायः जस्तो भन्ने गर्छु जतिपटक फेसबुकको चाहिँ नि आइकन बदली गरिन्छ अथवा एप बदली गरिन्छ त्यतिपटक DXN लेखेको एप खोलिएको छ कि छैन होइन म केमा आउनुपर्ने थियो DXNमा आउनुपर्ने थियो फेसबुकमा अथवा अरूतिर भइदियो होइन त्यसैले गर्दा यो अन्य क्षेत्रको महलाई पनि हामीले के गर्नुपर्छ जुन काममा म हो त्यो चाहिँ म लगाउने अन्य क्षेत्रको महलाई बिस्तारै बिस्तारै टाढा गर्ने अर्थात् मनबाट बोली टाढा होइन आसक्ति भन्छ कि होइन अनि त्यसपछि 10 नम्बरमा म स्टार चाहिँ बन्छु अथवा चाहिँ म स्टार रुबी बन्छु म स्टार डायमन्ड बन्छु भन्दा पनि मेरो टिममा 67,500 टिभी पुर्याउनु छ अथवा 3 जना साथीलाई स्टार एजेन्ट बनाउनु छ 6 जना साथीलाई स्टार डायमन्ड स्टार एजेन्ट बनाउनु छ भने स्टार डायमन्ड त भइहाल्यो नि होइन त्यो व्यक्तिगत स्वार्थलाई चाहिँ हटाएर अनि माथि उठ्न सकियो भने यी 10वटा चाहिँ खराब गुणहरूलाई हामीबाट हटाउन सकियो हो जस्तो के भने आत्मविश्वास जगाउनु पर्यो होइन आत्मविश्वास नभएको मान्छे स्वार्थ हुन्छ अनि के भनेको छ त भन्दा जो मान्छे सकारात्मक सोच्नु हुन्छ उहाँले सिस्टम खोल्नुहुन्छ जानकारी खोल्नुहुन्छ अथवा चाहिँ यसको तरिका खोल्नुहुन्छ जो मान्छे सकारात्मक सोच्नु हुनुहुन्न उहाँले चाहिँ के हुनुहुन्छ रिजल्ट खोज्नुहुन्छ ल यो सन्चो भएको मान्छे को छ देखाउनु यो खाएर ठिक भएको मान्छे को छ देखाउनुहोस् यो खाएर कति कमाउनुहुन्छ तपाईँले देखाउनुहोस् भन्छ त्यो चाहिँ सकारात्मक सोचको लक्षण होइन त्यसैले अहिले भनिएका 10वटा शब्दहरूलाई अहिलेको विजया दशमीमा हामीले बलि चढाउन सकियो भने दुर्गा माता पनि खुसी हुनुहुन्छ के हुनेछ हाम्रो चाहिँ विजय हुनेछ होइन त्यसैले विजया दशमीले 10 खराब गुणलाई के हाम्रो चाहिँ हामीलाई प्रगति गर्न नदिने दुष्ट गुणलाई जितेर पापको बदला लिने कारणले को माथि आफैमाथि होइन हामीलाई चाहिँ माथि जान दिए आएन एक्स्ट्रा डायमन्ड बन्न दिए आएन अनि हामीलाई चाहिँ टिम बनाउन दिए आएन हामीलाई ग्राउन्ड मास्टर बनाउन दिए आएन होइन हो त्यो 10वटा खराब आदतलाई हामीले चाहिँ हटायौँ अर्थात् भलिदियौँ यो दशमीमा अथवा यो खराब 10वटा चिजबाट हामीले विजय प्राप्त गर्न सक्यो भने के हुन्छ विजया दशमी पनि हुन्छ र चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्रमा पनि हामी सफल हुन सक्छौँ त्यसैले यी 10 खराब आदतलाई हराउन सक्ने भएको भएर यो चाहिँ 10वटा खराब गुणमा विजय प्राप्त गर्ने प्रतीक भएकोले चाहिँ विजया दशमी पनि भनिन्छ भनेर चाहिँ भनिएको छ डाइरेक्ट स्क्रिन सेयर गर्न चाहिँ मिलेन त्यसैले गर्दा जे जस्तो प्रस्तुत गरेँ राम्रै गरेँ यहाँहरूलाई धेरै पनि धन्यवाद छ त्यसैले हामीले पनि अब के गर्नु पर्यो भन्दा हामीमा चेन्ज ल्याउनु यति भन्दै फेरि पनि यहाँ सबैलाई विजया दशमीको मङ्गलमय शुभकामना थोरै